त्रिभुवन विश्वविद्यालय आज पनि हामी सबैले चिन्ने शिक्षालाई सायद कुनै पनि हिसाबले बुझ्ने क्रममा त्रिभुवन विश्वविद्यालयलाई बुझिएन भने शिक्षा अझ त्यसमा पनि उच्च शिक्षालाई राम्रोसँग बुझ्न सकिदैन भन्ने लाग्छ। आज हामी यहाँ जति छौँ हामी यही विश्वविद्यालयबाट उत्पादन भएका व्यक्तित्वहरू छौँ जसले विभिन्न क्षेत्रमा पहिचान बनाएका छौँ, योगदान गरेका छौँ, सम्मान पाएका छौँ। तर आज यस्तो भाष्य निर्माण भएको छ त्रिभुवन विश्वविद्यालयले केही गर्न सकेको छैन, त्रिभुवन विश्वविद्यालय काम लागेन, यस कारण अरू विश्वविद्यालयहरू खोलियो भन्ने भाष्य व्यापक रूपमा सिर्जना भयो, जसको कारण केही केही अस्पष्टताहरू केही केही अविश्वसनीय स्थितिहरू सिर्जना भएका छन्। र मलाई लाग्छ आज पनि विद्यार्थी सङ्ख्यालाई हेऱ्यौँ भने, फ्याकल्टिजहरूलाई हेऱ्यौँ भने र आज पनि निराशाको एउटा कारण त्रिभुवन विश्वविद्यालय भनेर हामी व्याख्या गर्छौँ भने त्रिभुवन विश्वविद्यालयमाथिको विश्वास आज पनि कायम छ भन्ने कुराको एउटा उदाहरण हो भन्ने मलाई लाग्छ। त्यसैले त्रिभुवन विश्वविद्यालयको निर्माणमा जुटिरहनु भएको जति पनि आज यहाँ व्यक्तित्वहरू हुनुहुन्छ म सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र यो एलुमनाई एसोसिएसनले यहाँ स्नातक गरेका विद्यार्थीहरूको तर्फबाट जुन ढङ्गले अझ हामीले छलफल गरौँ, बहस गरौँ, यसको विकासमा योगदान गरौँ भनेर जुन अभ्यासको सुरुवात गर्नुभयो उहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। आज मैले यहाँ थोरै कुरा राख्न चाहन्छु। रविन्द्रजी हाम्रो बिचमा हुनुहुन्न, उहाँ यही विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको सभापति हुनुहुन्थ्यो। यो एलुमनाई एसोसिएसन निर्माण गर्ने सवालमा उहाँले धेरै पटक छलफल गर्नुभएको छ, त्यसको मेम्बर हुने कुराको एउटा स्वीकारोक्ति पनि गरेर उहाँ त्यो मेम्बर पनि बन्न तयार हुनुभएको थियो तर विडम्बना हामीले गुमायौँ। मलाई लाग्छ आज मैले यो कुरा किन भनिरहेको छु भन्दा यहाँबाट उत्पादन भएर जति पनि विभिन्न ठाउँमा हुनुहुन्छ उहाँहरू सबैको चिन्ता भनेको यो विश्वविद्यालय राम्रो बनोस्, यो विश्वविद्यालयलाई हामीले विकास गरौँ जसले आज उच्च शिक्षालाई मजबुत बनाउनका लागि आज पनि विश्वविद्यालय तयार छ भन्ने कुराका आधारमा जुन ढङ्गले एउटा बहस छलफल हामीले सुरु गर्नुपर्छ भन्ने कुराका आधारमा यो एसोसिएसन निर्माण भएको छ, यसले अझ बढी गतिशीलताका साथ काम गरोस् भन्ने शुभकामना पनि म यो साधारण सभामा व्यक्त गर्न चाहन्छु। म तिनवटा कुरा राख्न चाहन्छु। पहिलो कुरा, आज विद्यार्थीहरू बाहिरिए हामी भनिरहेका छौँ तर विद्यार्थीहरू किन बाहिरिरहेका छन्? त्यसको कारण विश्वविद्यालय मात्रै हो? हिजो हामीले जति बेला विश्वविद्यालयबाट ज्ञान दिन्थ्यौँ त्यति बेला ज्ञान प्राप्त गरिसके पछाडि जुन रोजगारीको अवसर थियो त्यो रोजगारीको अवसर आज नभएका कारण विद्यार्थीहरू बाहिर रहेका छन्। त्यो एउटा कारण हो। अर्को कारण हो हाम्रो जति पनि ओरिएन्टेसन छ, हाम्रो सामाजिक ओरिएन्टेसन, हाम्रो पारिवारिक ओरिएन्टेसन र हाम्रो विद्यालयहरूभित्र र विश्वविद्यालयहरूभित्र हुने जति पनि पृष्ठपोषणहरू छन् त्यो भनेको के हो भन्दा यो देशमा केही हुँदैन, यहाँ केही नहुने भनेको राजनीतिले गर्दा हो। राजनीतिक अस्थिरता नै पहिलो कारण हो, त्यसैले राजनीतिक स्थिरता नहुँदासम्म हामीले यहाँ राम्रो शिक्षा पाउँदैनौँ भन्ने खालका बहस छलफल हामी जति गर्छौँ त्यति नै यहाँ विद्यार्थीहरू बस्न सक्दैनन्। मैले यो किन भनिरहेछौँ भने हामी एकातिर विश्वविद्यालयलाई राजनीति मुक्त गर्नुपर्छ भन्छौँ, अर्कोतिर हामी हरेक कुराको कारण राजनीति हो भनेर व्याख्या गर्छौँ। यो दुविधायुक्त कुराले पनि आज यहाँ नयाँ जेनेरेसनलाई उत्साहित बनाउने वातावरण बनिरहेको छैन। हरेक क्षेत्र आफैमा सबल हुनुपर्छ, स्वचालित हुनुपर्छ भनेर हामी भन्छौँ भने त्यो क्षेत्रका नीति चाहियो, कानुन चाहियो, त्यसलाई परिचालन गर्नका लागि राजनीतिक संयन्त्रहरू सशक्त हुनु पर्यो, राजनीतिक नेतृत्व क्रियाशील हुनु पर्यो। तर आजसम्म हामी के देख्छौँ भन्दा हस्तक्षेपकारी हाम्रो नीतिले हाम्रा संस्थाहरू दुर्बल भइरहेका छन्। नीतिले हस्तक्षेप गर्नुपर्ने हो, नीतिले हस्तक्षेप नगरेर नेतृत्वले हस्तक्षेप गर्ने वा दलको विशिष्ट व्यक्तिहरूले हस्तक्षेप गर्ने जुन खालको अवस्था आज देखिएको छ त्यसको कारण यो परिणाम आएको हो भन्ने कुरालाई हामीले स्वीकार्न सकेनौँ भने हामी सही ठाउँमा पुग्दैनौँ भन्ने मलाई लाग्छ। हामी राज्यले नेतृत्व गर्ने, नीतिले नेतृत्व गर्ने, ऐनले नेतृत्व गर्ने र त्यो नीति र ऐनमा टेकेर व्यवहार गर्ने ठाउँमा जब हामी पुग्दैनौँ त्यति बेलासम्म स्वचालित भन्ने कुरा हाम्रो भाषा मात्रै हो, त्यो भाषण मात्रै हो, त्यसले हामीलाई सही ठाउँमा पुर्याउँदैन। त्यसैले मलाई के लाग्छ भन्दा आज यहाँहरूले जुन बहसको थालनी गर्नुभएको छ नीति र नीति नेतृत्व नीतिसहितको नेतृत्व
ले विश्वविद्यालयलाई नेतृत्व गर्नुपर्छ भन्ने जुन धारणा यहाँहरूले अभ्यक्त गर्नुभएको छ, केदार भक्त सरको मान्यता पनि त्यही हो, नीतिले नेतृत्व गर्न सक्नुपर्छ, नीतिबाट नेतृत्व परिचालित गर्छौँ भन्ने नेतृत्वकर्ताहरू विश्वविद्यालयमा आउँदाखेरि त्यसले विश्वविद्यालयलाई फरक ढङ्गले लैजान सक्छ भन्ने कुराप्रति आज सिङ्गो प्राज्ञिक वर्ग, सिङ्गो प्राज्ञिक समुदाय त्यसलाई मनन गर्दै अगाडि बढिरहेको छ। त्यो विचारलाई हामीले जति आम रूपमा लैजान सक्छौँ, विश्वविद्यालयबाट नै लैजान सक्छौँ, त्यसले आज जसरी राजनीतिक एउटा कर्मीहरू वा दलभित्रका कर्मीहरूले हस्तक्षेप गर्ने जुन अवस्था छ त्यसबाट साँच्चीकै हामी विश्वविद्यालयलाई मुक्त गर्छौँ भने हाम्रो प्राज्ञिक, हाम्रो नलेज र हामीले दिने सार्वजनिक बहसमा दिने हाम्रा विचारहरूले त्यसको नेतृत्व गर्न सक्यो भने मलाई लाग्छ आजका धेरै कुरा हामीले विस्थापित गर्दै नयाँ कुरालाई स्थापित गरेर जान सक्छौँ भन्ने लाग्छ। दोस्रो कुरा के हो भन्दा, हिजोसम्म हामीले विश्वविद्यालयलाई निश्चित अनुदान दिन्थ्यौँ, तर त्यो अनुदान भनेको मूल रूपमा यहाँ कर्मचारीहरू प्राध्यापकहरूको दैनिक हाम्रो आम्दानीको स्रोतको आधारमा मात्रै, त्यसका लागि मात्रै राज्यले लगानी गर्ने गर्थ्यो, तर अहिले केही वर्षदेखि अब अनुसन्धानमा पनि लगाउनुपर्छ भनेर अनुदान आयोगमा रकम वृद्धि गर्दै जाने कुरा, अनुसन्धानलाई पनि विश्वविद्यालयको पार्ट बनाउनुपर्छ भन्ने कुरा आइरहेको छ। र मलाई के लाग्छ भन्दा आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीका हैसियतले म यहाँ उपस्थित भएर बोलिरहँदा हामीले अब सरकार र विश्वविद्यालयलाई जोड्न सक्नुपर्छ। विश्वविद्यालयको अनुसन्धानसँग सरकारले गरेका हरेक कामहरूको हामीले त्यो विशिष्टतासँग जोड्न सक्नुपर्छ। त्यसैले शिक्षा मन्त्रालयबाट अब हामीले नीति बनाउँदाखेरि सबैभन्दा पहिलो कुरा भनेको अनुसन्धान नीति हाम्रो कस्तो हुने, त्यो अनुसन्धान नीतिले विश्वविद्यालयलाई कसरी गाइड गर्ने भन्ने कुरामा खास गरी विश्वविद्यालय अनुदान आयोग आज जुन एउटा सरकार र विश्वविद्यालय बिचको ब्रिजिङको काम गरिरहेको छ त्यसलाई आजकै अवस्थामा नराखेर त्यसलाई रिस्ट्रक्चर गरेर हामीले हायर एजुकेसनको एउटा कमिसनको रूपमा त्यसलाई डेभलप गर्न सक्यौँ भने मलाई लाग्छ आजको समस्या जे हामी भोगिरहेका छौँ त्यसबाट केही मुक्त गर्न सकिन्छ भन्ने लाग्छ। दोस्रो कुरा भनेको हामीले उत्पादन गरेका जनशक्तिहरूलाई हामीले यही देशमा साँच्चीकै रिटेन गर्ने हो भने हामीले एकाडेमिक र इन्डस्ट्रीलाई जोड्न सक्नुपर्छ, जसको बारेमा अघि रेक्टर सरले पनि केही भनिसक्नु भएको छ। हामीले जबसम्म यहाँबाट उत्पादन भएको जनशक्तिलाई इन्डस्ट्रीसँग जब हामीले त्यहाँ लगेर काम गर्ने खालको वातावरण जबसम्म बनाउन सक्दैनौँ त्यति बेलासम्म हामीले आजसम्म चाहिँ के भएको छ भन्दा रोजगारीको प्रमुख क्षेत्र भनेको सरकारका क्षेत्रहरू मात्रै हुन् भन्ने बुझाइ छ। रोजगारीका क्षेत्र भनेको हामीले फराकिलो हिसाबले भन्दा इन्डस्ट्री पनि हो, त्यो इन्डस्ट्रीलाई मजबुत गर्न सक्नुपर्छ। आज इन्डस्ट्रीहरूलाई जसरी हामीले चलाउनु पर्ने हो, उनीहरूलाई जसरी स्वचालित ढङ्गले नीति नियमबाट गाइडेड गरेर अगाडि जानुपर्ने हो, त्यसमा पनि हाम्रो केही कमी रहेको आधारमा पनि हामीले हाम्रो उत्पादक शक्ति, हामीले उत्पादन गरेको जनशक्तिलाई त्यहाँ काम लगाउन सक्ने अवस्था बनिरहेको छैन। यसतर्फ पनि हामीले भूमिका खेल्न सक्यौँ भने मलाई लाग्छ युवाहरूले यही देशमा केही गर्न सकिन्छ भन्ने कुरालाई निर्माण गर्न सक्छन्। अर्को भनेको हामीले खास गरी एजुकेसन भनेको उसको स्वार्जनको विषय हो, उसले स्वरोजगारका धेरै कुराहरू, इन्टरप्रेनरसिपका, उद्यमशीलताका धेरै कामहरू गर्न सक्छ भन्ने कुराको एउटा ज्ञान दिन जरुरी छ। आज हामी जस्तो खालको शिक्षा दिइरहेछौँ त्यो शिक्षाले एउटा व्यक्तिलाई म सक्षम हुन सक्छु भन्ने बनाइरहेको छैन, उसलाई निर्भरतामुखी शिक्षा हामीले दिइरहेछौँ, त्यसलाई हामीले स्वावलम्बी, आत्मनिर्भर र उद्यमशील बन्न सक्छ भन्ने खालको शिक्षा विद्यालय तहदेखि नै दिन आवश्यक छ। त्यसैले मलाई के लाग्छ भन्दा यहाँ यति धेरै विद्वत समुदायको उपस्थिति भएको अवस्थामा हामीले विद्यालय शिक्षा ऐन त बनाइरहेछौँ तर हाम्रो विद्यालय कस्तो हुने, हाम्रो उच्च शिक्षा कस्तो हुने, हाम्रा विद्यालय शिक्षाहरू कस्तो हुने, त्यहाँ पाठ्यक्रमहरू हामीले कसरी रिभ्यू गर्दै अगाडि बढ्ने भन्ने कुरामा अझ धेरै काम गर्न बाँकी छ। त्यो काम गर्नका लागि यहाँहरूको सहयोग, यहाँहरूको सुझाव, यहाँहरूको सल्लाह मात्रै होइन यहाँहरूको साथ आज शिक्षा मन्त्रालयले खोजिरहेको छ, त्यो साथ मैले प्राप्त गर्नेछु भन्ने विश्वास पनि म यहाँ जाहेर गर्न चाहन्छु। र मैले भन्न परेको अर्को कुरा के हो भन्दा, यहाँ भन्नै पर्ने कुरा, तेस्रो कुरा म के भन्न चाहन्छु भन्दा हामीले सबैभन्दा धेरै आज जबसम्म हामीले सामाजिक बसहरूलाई देश निर्माणमा लगाउन सक्दैनौँ, आज पनि तपाईँ संसदमा हुने बहसहरू, चाहे सार्वजनिक क्षेत्रमा हुने बहसहरू जति पनि छन् ती बहस भनेको मुलुकप्रति जिम्मेवार नागरिक बनाउने बहस हामीले गरिरहेको छैनौँ। मुलुकप्रति जिम्मेवार नागरिक बनाउने बहसका लागि मूल रूपमा
हाम्रो पुस्तकहरू कस्तो हुनुपर्छ, हाम्रा पढाउने शिक्षण विद्यालयको कुरा गर्दा हाम्रो शिक्षण विधि कस्तो हुनुपर्छ, विश्वविद्यालयको कुरा गरिरहँदा पेडागोजी कस्तो हुनुपर्छ र रिसर्चलाई हामीले कसरी हाम्रा हरेक तहसँग जोड्दै जाने, रिसर्चबाट आएका फाइन्डिङ्सहरूका आधारमा हामीले पोलिसी मेकिङ कसरी गर्ने भन्ने कुरातर्फ हामी गयौँ भने मलाई लाग्छ आज जुन नैराश्यता छ यो नैराश्यतालाई अन्त्य गर्नका लागि हामी सक्षम हुन सक्छौँ। र आज एलुमना एसोसिएसनले एउटा उहाँहरूको जिज्ञासा रहेको छ, हामीले एसोसिएसन पनि बनायौँ, हामीले जग्गा पनि पाइसकेका छौँ तर हामीसँग रिसोर्स छैन, त्यो रिसोर्सका लागि सरकारले हामीलाई केही न केही सपोर्ट गर्नुपर्छ भनेर भन्नुभएको छ। मैले उहाँहरूसँगै बसेर तपाईँहरूसँगै बसेर सल्लाह गरेर हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा, मन्त्रालयले कहाँनिर यहाँहरूलाई सहयोग गर्न सक्छ भन्ने बारेमा हामी फेरि छलफल गरेर अगाडि बढ्न सक्छौँ, किनभने हामी निरन्तर संवाद अन्तर्क्रिया गर्दै अगाडि बढ्न सक्छौँ। यसका लागि यहाँहरूसँग मसँग आउने, यहाँसम्म म आएर एउटा म चाहिँ आजीवन सदस्य भएका हिसाबले पनि यहाँहरूसँग बस्ने छलफल गर्नका लागि मसँग यहाँहरूसँग सहज पहुँच छ भन्ने लाग्छ, त्यसमा हामी छलफल गर्दै अगाडि बढौँ। आज यहाँहरूले जुन एउटा अभियान सुरु गर्नुभएको छ यो अभियानको एउटा यात्रीको रूपमा म सधैँ यहाँहरूसँग रहिरहनेछु र मुलुकलाई कसरी नयाँ ढङ्गले नयाँ चिन्तनका साथ हामी अगाडि बढ्ने भन्ने कुरामा लागौँ। र म अन्तिममा के भन्न चाहन्छु भने राजनीतिलाई हामीले आजसम्म बुझ्ने भनेको सामर्थ्य, पहुँच र मूल रूपमा शक्ति हो भन्ने जुन भाष्य निर्माण गरिरहेका छौँ। राजनीतिलाई सामर्थ्य, शक्ति र पहुँचको भाष्यले मात्र होइन, राजनीति भनेको महत्त्वपूर्ण फङ्सन हो, त्यो फङ्सनलाई हामीले कसरी फङ्सनल अरू पक्षहरूसँग जोडेर जाने भन्ने कुरामा हामीले बहस छलफललाई लगेनौँ भने मलाई लाग्छ राजनीति भनेको नीति हो, नीतिले त्यसलाई निर्देश गर्न सक्नुपर्छ। आज हाम्रो संविधान कानुन र हामीले अपर्याप्त भएका कानुनहरूलाई कसरी निर्माण गर्दै जाने भन्ने कुरामा बहस गरेनौँ भने हामी राजनीतिबाट जे अपेक्षा गरिरहेछौँ त्यो कुरा प्राप्त गर्न सक्दैनौँ। त्यसैले मैले जहिले पनि भन्ने गर्छु विश्वविद्यालयमा राजनीतिकरण भएको होइन, विश्वविद्यालयमा दलीयकरण भयो, अब हामीले विश्वविद्यालय राज्यलाई जोड्न सक्नुपर्छ, विश्वविद्यालय नीतिको कनेक्सन हुन जरुरी छ। विश्वविद्यालयको प्रणाली र राज्य प्रणाली बिचको सम्बन्ध भएन भने हामी सायद स्वचालित हुन सक्दैनौँ। मैले यो किन भनिरहेको छु भन्दा हामीले आजसम्म यसको कसरी निर्माण गर्ने विश्वविद्यालयलाई भन्दा एउटा धारणा छ बोर्ड अफ ट्रस्टी बनाएर जाउँ, अर्को हाम्रो एउटा परम्परागत मान्यता भयो जसले चाहिँ हिजो एउटा मात्रै विश्वविद्यालय थियो, प्रधानमन्त्री कुलपति हुने, त्यसै गरी शिक्षा मन्त्री सहकुलपति हुने, यसमा पनि बहस छलफल गरौँ। साँच्चीकै यही कुराले मात्रै राजनीतिकरण भएको हो विश्वविद्यालयमा, यसैले मात्रै हस्तक्षेप भएको हो भने यसमा पनि हामी बहस गरौँ। नयाँ ढङ्गले हामी बोर्ड अफ ट्रस्टी बनाएर समुदायको स्वामित्वमा विश्वविद्यालयलाई कसरी सञ्चालन गर्ने भन्ने सवालमा पनि हामी सरसल्लाह गरेर नयाँ अवधारणाहरूलाई कसरी नीतिगत हिसाबले नेतृत्व गरेर जाने भन्ने बारेमा पनि बहस गरौँ। मलाई लाग्छ यो बहस छलफलले हामीलाई सही मार्गमा पुर्याउनका लागि यो एलुमना एसोसिएसनको निरन्तर अभ्यासको संस्कृतिले यहाँहरूले जुन काम गरिरहनु भएको छ अझ बढी हामी बृहत्तर रूपमा छलफल गर्दै अगाडि बढ्ने सामर्थ्य यहाँहरूले राख्नुहुनेछ भन्ने विश्वासका साथ म सबैप्रति आभार व्यक्त गर्दै मेरो भन्नाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।